Hey guys, welcome back to my channel. If you are new to this channel, hi, my name is Smita. So यो भ्लग चाहिँ नाग पूजा प्लस राखीको हुनेछ। नाग पूजाको एक हप्तापछि राखी हो, सो म नाग पूजादेखि नै यो भ्लग स्टार्ट गरिरहेको छु। नाग पूजा अनि राखीको मात्र हुनेछ, बिचमा चाहिँ ग्याप हुन्छ, त्यो चाहिँ म देखाउँदिनँ, त्यो नर्मल डेज नै हुन्छ हैन। नाग पूजादेखि नै हाम्रो फेस्टिभलहरू सुरु हुने हो नि त। सो जो यो भिडियो हेरिराख्नु भएको छ सबैजनालाई ह्याप्पी नाग पूजा भन्न चाहन्छु हैन। सो तपाईहरू सबैजना नाग पूजा राम्रोसँग गर्नु होला। अनि मम्मी चाहिँ अहिले पूजा गर्दै हुनुहुन्छ, हाम्रो भगवानको पूजा गर्दै हुनुहुन्छ। सो पूजा गरिसकेपछि चाहिँ नाग भगवानको पूजा गर्नुहुन्छ। अनि फोटोहरू टाँसिन्छ नि त, फोटोहरू टाँसेर अनि गोबर चाहिन्छ, दुबो चाहिन्छ, सबै गर्नुहुन्छ। म सबै देखाउने छु हजुरहरूलाई, राखेको पनि सबै देखाउने छु। सो हेर्दै जानु होला, मसँगै हुनुहुन्छ हैन। म जे गर्छु सबै त हजुरहरूलाई देखाउने छु। सो म चाहिँ भर्खर सुतेर उठेको हो या एन्ड हेरेर इन्जोय गर्नु होला। सो यस, भिडियो नगरिकन लेट्स स्टार्ट द भिडियो। मम्मीले चाहिँ यहाँ नाग भगवानको फोटो यस्तो ल्याउनु भएछ। कतिवटा ल्याउनु भएको? 3टा तल 3टा माथि छ। अनि यो चाहिँ के गर्नुभएको नि? यो नाग देवतालाई दुध र फल फोटो चाहिँ यो ल्याउनु भयो रहेछ। यसमा दुध र लाभा खुवाउने के नाग देवतालाई। यसमा लाभा मिठो हुन्छ हामी, मिठो मेरो भाइटिकामा खाएको थिएँ नि मालाबाट। हेर त, पूजा गर्ने मान्छे रे, अनि के रे के गरिरहेको छ रे यसले? चुइगम खाइरहेको छ यसले, यसको बुद्धि। पूजा गर्ने मान्छे रे। ल अब पूजा हुन्छ फेरि, छोरा मान्छेले गर्नुपर्छ रे पूजा, कहाँको नियम हो यो फेरि? कुलागर आइज। छोरा मान्छेले जे गरे पनि शुद्ध रे, छोरी मान्छेले चाहिँ अलिकति केही गरे पनि अशुद्ध रे। कहाँको हो रे यो नियम? माथि यसमा 3टा गर्नु, अनि 5वटा हुन्छ सबै तल 3टा 6वटा यहाँ ए लग्दा दिउ। पहिला तल राख्नु गोबर, अनि त्यसपछि नि तर्छ। निकाल फोटो, पहिला फोटोमा टाँस। 3टा गर्नु, पहिला नापेर साइज नापेर गर्नु, अझै ठेका राखेर थोडा नि 5वटा डलर मार्दा धेरै कुरो भ्याएको ल। चल यो टोलको सबैजनाले गरेको भ्लग हेर्दो रहेछ, सब्सक्राइब पनि गरेँ। अनि सोधिरहेको थियो त्यो सरहरूले कि दिइहाल्यो कतै होइन तिम्रो दिदीको बर्थडेमा भने ल चक्लेट केक है गाई। अब हेरेँ पूजा गर। फोटो दिइसकेको छ माथि यो दिने एउटा कपडा दिनु पोस्ने खालको फोटोमा लाग्छ त राम्रो लाग्दैन। के निकालेको? पानीको लागि गर्नु। राम्रो पूजा गरेछ भाइले। आयो दुध लिएर दिन्छ होइन सब दिन पऱ्यो नि। अलिकति छुवामा धेरै नछुवा। ल भयो ल हिँड अब तल। सिम पानी पर्रा रहेछ है। म भर्खर उठेर आइरहेछ। त्यो येल्लो कलरको छ होइन, हो यो वाला दुईटा छ नि सबै त नागै देउटा होला। सिम पानी परिरहेछ, पुरै रोड भिजेछ। पानी पुरा आकाश हेर्नु त।
पुरै पानी परिरहेछ यार सिम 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 तर जोडले बजाएको छ यस्तो पार्दैन भइहाल्यो नि हेर्दै यसो टक्क पार्ने अनि यसो टक्क उठाएर नयाँ कुरा सिकाउनु भयो त अनि यसो टक्क पार्ने किन मैले त्यस्तै त गरेको धेरै त जोडे नदाब के यता पनि उठाएर पूजा चाहिँ सक्यो होइन अब चाहिँ म जान्छु फ्रेस हुन भाइले पूजा गरेको हो त्यही भएर म भर्खर उठेको थिएँ अनि पूजा गर्न लाग्नु भएको थियो मम्मीहरूले सो अब चाहिँ म जान्छु फ्रेस हुन नुहाउन एन्ड अब चाहिँ भेट्ने एकैचोटि राखीमा सो म र बहिनी चाहिँ भर्खर बजारबाट आएको बजार गएर सब सामानहरू लिएर आएको अब चाहिँ म मिलाउँछु हामीले चाहिँ यहाँ गरिसक्यौँ आफ्नो प्याकिङ बाबु चाहिँ गिटार बजाएर चाहिँ यसकै अगाडि भयो प्याकिङ है बाबु यसको सब थाहा छ यसलाई यो चाहिँ मामाको यो ठुलो मामा सानो मामा यो चाहिँ भाइको यो चाहिँ सोनाको अनि त्यो चाहिँ ससाङको 5 वटा रेडी भयो सो अब भोलि भेट्ने हे गाइज गुड मर्निङ एन्ड यस यो चाहिँ आज चाहिँ राखी हो एन्ड जो यो भ्लग हेरिराख्नु भएको छ सबैलाई ह्याप्पी राखी भन्न चाहन्छु मेरो तर्फबाट सो आजको दिन चाहिँ सबै दिदी बहिनी दाजुभाइहरूको लागि एकदम राम्रो जाओस् एन्ड यही विस गर्न चाहन्छु सबै जो यो भ्लग हेर्नु भएको छ सबैलाई यही विस गर्न चाहन्छु एकदम राम्रोसँग आजको दिन तपाईँको जाओस् यस गाइज भिडियो इन्डसम्म हेरिदिनु होला एन्ड यहाँ इन्जोय गर्नु होला राखीको भ्लग तेरो कतिवटा बहिनी छ सो अब चाहिँ हामीले ल हाई भन्नु न त हाई भन्नु सन्समा हाई भन्नु न Hi guys. अब चाहिँ राखी लाउनु लाग्यो हामीले Hi सबैलाई guys. तपाईँको पनि दिन होला. Hi guys. Hi guys. Hi guys. Hi guys. त्यहाँको 2-2 जना भयो कि सँगैहरू हुन्छ अनि बाबु अनि फेरि सोना र अनि ससाङ ब्लग बन्दैछ होइन आफै गर्छु यति चिसो पानी खान्छ तिमीहरू नर्मल पनि यहाँ छ यहाँ छ मिक्स गरेर खा यसमा मिक्स गर्नु गर्दैन।
कस्तो कम साउन्ड रे तेरोमा अब हामी गर्ने है जानु त्यो खुवाउनु न कलाको यो ब्याग त उस्तै कत्रो ल्याइदिनु आमालाई ब्याग त ल गिफ्ट दिनु ठुलो चौरा हो यो मेरो यो राख गिफ्ट दिनु यो सङ्कला के छ त्यसमा भेट छ के तिन कलर छ ए ल सुन्नु गराउनु ल
मामा दिखामा यसो गर्दै मिक्स नहोस् है मिक्स नहोस् बाँकी त सब कपडा मेरैमा हुन्छ थ्याङ्क यू लाइलाउँ त Gracias.
सो हे गाइज हामी एकैचोटि दुवैजना डान्स गर्दा गर्दै हामीलाई पैसा पायो अनि त्यहाँपछि मैले सबै भ्लग गर्नै बिर्सेँ होइन। अब अहिले चाहिँ हामी दुवैजना भर्खर सुतेर उठेको। कति बजी 10 बजिरहेछ होइन? अहिले 10 बजिरहेछ है। अनि हामी चाहिँ भर्खर सुतेर उठेको। सो हामी खोइ बिर्सेँ कि मैले त भ्लग गर्नै बिर्सेँ। हामीले खोइ के अब त्यसपछि हामीले धेरै कुराहरू गऱ्यौँ होइन, पुरा थाक्यौँ अनि राति भइसकेको थियो। सबैजना पनि जानुभयो राति नै होइन। अनि हामीले त डान्स गरेर थाकेर हामी त बिर्सेछु भ्लग गर्न त पुरै। त्यो हिजै राति एडिट गरेको क्या, राति सुत्ने बेला भिडियो एडिट गरेको। अनि एडिट गर्दै थिएँ अनि त्यसको एडिट गर्दाखेरि पो थाहा पाएँ ला मैले त इन्ट्रो त सुट गरेँ, आउट्रो त सुटै गरेको छैन मैले। तपाईँहरूलाई बाई बेस त गरेकै छैन। सो भिडियो चाहिँ सबै एडिट भइसक्यो होइन। यो चाहिँ अब लास्टमा जोडिदिन्छु यो हाम्रो क्लिप चाहिँ। त्यसमा यो अहिलेसम्म निन्द्रामै छ यो। मैले यसलाई जबरजस्ती उठाएर लिएर आएको है। मैले भ्लग एडिट गरिसकेँ हाल्नुपर्छ, तर हामीले त बाई त भनेकै छैन कसैलाई पनि भनेर। सो या इन्जोय गर्नु होला हाम्रो राखी यसपालिको 2078 को राखी यस्तै भयो होइन। यस्तै होइन, एकदम रमाइलो भयो। हिजो म पनि यहीँ बसेको थिएँ, राति एकदम रमाइलो भयो। कहिले सुत्यो यसले जबरजस्ती उठाएर हिँड्न हामीले लास्टको त केही सुटै गर्छ होइन, सुतिरहेको थियो। फेरि गएर सुत्छौँ मलाई हामी बाघ अब सुत्दिन। सो यस मम्मी हाम्रो सिद्ध्याउनु लाउनु सिद्ध्याउनु र तै पनि आउनु त सिद्ध्याउनु। सो या सो अब हाम्रो राखी त यस्तै गयो। पनि तपाईँलाई केही भन्नु छ? धेरै रमाइलो भयो यसपालिको राखी। पहिला जो सिम्पलै हुन्थ्यो, तर यसपालि चाहिँ अब घरको नयाँ यसपालि मेरो कान्छी छोरीको एकदम नयाँ अनि बिहा भएको पहिलो पालो राखी थियो नि त, त्यही भएर त अलिक स्पेसल भयो। हो त्यो पनि एउटा कुरा हो। सो हाम्रो त्यो पालि चाहिँ लकडाउन भएर त्यति राम्रोसँग गर्न पाएको थिएन नि त, लकडाउन भएर त्यति राम्रोसँग गर्न पाएको थिएन। सो यो पालि चाहिँ एकदम राम्रोसँग भयो। सो रमाइलो भयो होइन। होप यु गाइज लाइक दिस भिडियो। हेर्न यसलाई ठस्स परेर बसेको। सो होप यु गाइज लाइक दिस भिडियो। इफ यु डु प्लिज डु लाइक, कमेन्ट, शेयर एन्ड सब्सक्राइब टु माई च्यानल। सो बाई गाइज।